सेवार नमस्ते यतिखेर हामी करोडौं दर्शक श्रोताहरूको नजरमा एक किसिमको भाइरल बनिरहनुभएका अशोक दर्जीजीको स्कुल बेथेलियम बेथेल एजुकेसनल एकाडेमी बोर्डिङ स्कुल उर्लाबारीमा हामी पुगेका छौँ। उहाँको प्रिन्सिपल के दीपक नेउपानेजीसँग हामी के उहाँको बारे हाम्रो अहिले अशोक दर्जीजीको बारेमा उहाँको पढाइ बारेमा के जानकारी हामी लिने जम्मर्कोमा छौँ। यतिखेर उहाँलाई म स्वागत गर्छु। उहाँ हुनुहुन्छ प्रिन्सिपल दीपक नेउपानेजी, उहाँलाई स्वागत गर्छु। यतिखेर तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद धन्यवाद, खुसी लाग्यो। हाम्रो यतिखेर अशोक दर्जीजीको पढाइबारे हजुरहरूले म्यानेजिङ हेर्दै हुनुहुन्छ, कस्तो छ, कतिको गाह्रो भइरहेको छ? वास्तवमा अशोक दर्जी त अब स्कुल जाने बानीबाट धेरै टाढा भएको बच्चा हो। अब अलिकति उसलाई चाहिँ पढ्ने वातावरणको आवश्यकता थियो। अब अहिले सुरु सुरुमा त एकदमै गाह्रो भयो हजुर, एकदमै गाह्रो भयो स्कुलमा पढ्नको लागि चाहिँ तपाईँको चाहिँ अब उसले क्लासमा कसरी बस्ने, कसरी साथीभाइसँग मिल्ने, अनि कसरी लेख्ने, कसरी पढ्ने, होमवर्कदेखि अन्य कुरामा धेरै हामीलाई गाह्रो भएको थियो। अनि चञ्चले पढ्ना एकदमै छुच्चो खालको चलिराख्ने, यताउता आफ्नो हात पाउ चलाइराख्ने त्यस्तो खालको बानी थियो। अहिले आएर चाहिँ सडन्ली वान मन्थ आफ्टर चाहिँ उहाँ चाहिँ चेन्जेस हुनुभएको छ, धेरै अनुशासित हुनुभएको छ, धेर नबोल्ने, चकचक नगर्ने, अनुशासित, अनि विद्यालयमा पनि होमवर्कहरू गर्ने, बिहानै सबैभन्दा मजाको कुरा चाहिँ के छ, म होस्टेलमा सबैभन्दा पहिले उठेर आएर चाहिँ गुड मर्निङ सर भन्न भन्छ। त्यो एकदमै राम्रो पाटो छ, एकदमै खुसी छौँ, प्रगतिमा भइराखेको छ, प्रोग्रेस छ। यो बाबुलाई कसरी भेट्नुभयो, तपाईँलाई कसरी यहाँसम्म ल्याउनुभयो? यो बाबुको विषयमा चाहिँ अब घर हाम्रो नजिकै हो, तमकमा उहाँ भाइको र हाम्रो घर नजिकै हो। तर अब त्यतिखेर पनि एउटा हाम्रो घर छेउमा चाहिँ एउटा कार्यक्रम भएको थियो, त्यतिखेर यो भाइले राति गीत गायो एउटा पूजामा, उसलाई सोद्धा पनि हुन्छ। त्यो पूजामा चाहिँ मैले चाहिँ उसलाई चाहिँ भाइ तिमीले पढ्नुपर्छ, अब तिमी पढ्छौ भने मेरो स्कुलमा लान्छु भनेर मैले त्यतिखेर भन्दा चाहिँ हुन्छ दाइ म जान्छु भन्नु, त्यसरी म बाहिर केही दिनको लागि बाहिर गएको थिएँ इन्डियातिर, पछाडि फर्काउँदा दुईपल्टसम्म हाम्रो घरमा गएको रहेछ, होस्टेलमा आउने भनेर, स्कुलमा आउने भनेर। मैले खोज्न जाँदा फेरि भेट्न सकेन, ऊ कतितिर गाउँदै हिँड्ने, कहिले कहाँ जाने, राति आउने, नभेटेको कारण त्यस्तै भइरहेको थियो। अनि दमकको साथीहरूको सहयोग, अनि यता उर्लाबारीको चाहिँ उर्लाबारी टिभी फोकसले एउटा कार्यक्रम आयोजना गराएको थियो उर्लाबारी चोकमा, त्यो कार्यक्रम मार्फत मलाई बोलाउनु भएको थियो। त्यहाँ खड्ग फागो उर्लाबारीको मेयरको प्रमुख अतिथि थियो, अनि पत्री उर्लाबारी दमकका मिडियाका साथीहरू पनि हुनुहुन्थ्यो। अनि त्यही कार्यक्रममा चाहिँ मलाई बच्चा पढाउनुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। मैले त पहिले उद्घोष गरेका थिएँ, म बच्चा लान चाहन्छु, यदि परिवारले मन्जुरी भयो भने, सबैले दिनुभयो भने भनेर मैले भन्दा चाहिँ उहाँहरू खुसी भयो। अनि मैले चाहिँ त्यो कार्यक्रम मार्फत चाहिँ मैले बच्चा ल्याउने मौका पाएँ, अनि मैले चाहिँ स्कुलमा ल्याएर अहिले चाहिँ पढाइराखेको छु। गाह्रो हुँदैछ उसको, पहिले चाहिँ कखसम्म नजाने मान्छे, एबिसिडी नजाने मान्छे कस्तो छ, अब कस्तो गर्दै जान्छ होला जस्तो लाग्छ? सिडी पनि धेरै जान्न थाल्यो है, कख कपडी कहरू भन्छ होइन उसले, अनि वाट्स यो नेम भन्दा माइन बिच अशोक दर्जी भन्छ, स्कुलको नेम भन्ने भएको छ उसको बुबा मम्मीको, अनि धेरै कुराहरू इङ्ग्लिसमा प्रोनाउन्सिएसन गर्न थाल्यो, किनभने स्कुलमा पनि हाम्रो त्यो इन्भाइरोमेन्ट क्रिएट छ, होस्टेलमा पनि छ, त्यस कारण गर्दा चाहिँ उसको पढाइमा त अब राम्रो हुन्छ नि, एकदमै राम्रो हुन्छ, अब प्रोग्रेस भएको छ हजुर। मान्छे अब उसको पढाइ खर्च कसरी जुटाउँदै हुनुहुन्छ या कसरी हेर्दै हुनुहुन्छ तपाईँहरू? पढाइ खर्च बिल्कुलै यो त अब एकल रूपमा मैले गरिराखेको छु होइन, अब अहिलेदेखि बाह्रौँ वर्षसम्म उसलाई पढाउँदा धेरै खर्च लाग्छ होइन, जति सजिलो छ भन्नलाई, तर व्यावहारिक बाटो त्यो भाइको दिनै पछिको खर्च, खाइ खर्चदेखि र पढाउने खर्चदेखि लगेर, उसको स्वास्थ्यदेखि लगेर, उसलाई चाहिने मेटेरियल्सदेखि लगेर, सङ्गीतका क्षेत्रमा चाहिने मेटेरियल्सदेखि लगेर, बाह्रौँ वर्षसम्म उसँगै एउटै थालमा भात खाएर, एकै ठाउँ एउटै भान्साको भात खाएर जीवन बिताउन एउटा काली राख्दै एउटा कहानी हुन्छ होइन। तर दसौँ वर्ष बाह्र वर्ष पछाडि एउटा हामीले रोपेको बिरुवा जब जतिखेर फल्छ, त्यो फल धेरै मान्छेले खाएर स्वाद लिनेछन्, त्यो जनता र अडियन्सको लागि हुनेछ, धेरै दर्शकको लागि हुनेछ। अहिले मेरो स्कुलको अवस्था त म पनि आफै पनि त्यत्रो सम्पन्न मान्छे होइन, त्यस्तो धनाढ्य परिवार पनि होइन मेरो आफ्नै, म एउटा स्कुलमा काम गरेकोले 14 वर्ष भयो, स्कुलको अभियन्ताको रूपमा काम गरेको छु। अशोक दर्जी मात्रै होइन, अहिले अशोक दर्जी जस्ता अरू 5 जना नानी होस्टेलमा बस्छन्, उहाँहरूले चाहिँ बुबा आमा गुमाउनु भएको छ, त्यसै गरी यता स्कुलमा
पनि 34 जना नानीहरु फ्री स्कलरशिपमा पढाएको छु हृदय बनाएको अब पैसा कमाउने मात्रै पनि उद्देश्य नराखेर अलिकति समाजमा र समाजमा अलि गरिब दुखीका छोराछोरी पछाडिएका नानीहरुलाई पनि के योगदान पुर्याउ स्कुलबाट भनेर चाहिँ एउटा हृदय बनाएको छु अब यसमा कोअपरेसन गर्ने सहयोग गर्ने कसैको हृदय आयो भने अब हामी उहाँसँग सहायता अथवा उहाँसँग मिल्न पनि सक्छौँ चाहन्छु तथापि कसैले सपोर्ट गरेन भने पनि इभन मेरो फ्यामिली इभन मेरो छोराछोरी नै हो मैले उसले त अझै पनि मेरो छोरा भने भन्छु उसले म छोरै भन्छु असल त्यस हिसाबले चाहिँ अब उसको भविष्य निर्वाह गर्नको लागि चाहिने जति पनि आर्थिकको आवश्यकताहरू सबै कुरा आफू बियर गरेर लाने भनेर प्रतिबद्धता पनि जनाएको छु मैले उहाँको बाबा आमासँग एग्रिमेन्ट भएर मैले बच्चा मिलिसकेको छु त्यो जिम्मेवारीको पहिलो पक्ष अनि पहिलो पात्र म नै हुन्छ हजुर अब उसको पढाइ खर्चदेखि सबै शिक्षाको जिम्मा चाहिँ हजुरले नै यहाँदेखि स्कुलदेखि नै म्यानेज गर्नुहुन्छ हजुर शिक्षा अहिले तपाईँको चाहिँ पढाइको विषयको सबै जिम्मेवारी स्कुलबाटै इभन उसलाई अहिले म्युजिक क्लासमा पनि लगाइदिएको छ म्युजिक क्लास स्कुलमै पनि छ र बाहिर पनि हाम्रो गायक निशान भट्टराई जो अहिले नेपालमा चर्चित हुनुहुन्छ पहिलो नेपाल आइडलबाट उहाँलाई जसले सिकायो अनि जहाँ सिक्दै हुनुहुन्छ उहाँ सिक्नु भएको थियो त्यही बिहानी कला केन्द्रमा उहाँले बेलुकीको समय दुई घन्टाको समय त्यहाँ स्पेन्ड गर्नुहुन्छ म आफै पुर्याइराखेको छु र होस् स्कुलमा पनि छ सङ्गीत कक्षा अनि अब राम्रो हुन्छ एकदमै अहिले धेरै पारा मिलाएको छ पढाइमा बाबुले कतिको ध्यान दिँदै हुनुहुन्छ अहिले त राम्रो छ उसको पढाइमा जसरी स्कुलमा वर्कसिटहरू दिएको हुन्छ सरहरूले म्यामहरूले त्यो राम्ररी गर्ने अनि उसको चाहिँ अहिले ह्यान्ड राइटिङहरू पनि सुधार भएको छ अनि रिडिङ स्किल बढेको छ स्पिकिङ स्किल बढेको छ अब त्यो एकदमै राम्रो भएको छ यस्तै तरिकाले अब अलिकति हुन त अशोक दर्जी अलिक पातलो दिमागको बच्चा हो किनभने हामी धेरैवटा नानी पढायौँ कति नानीहरू चाहिँ धेरै बेर भन्दा मात्रै बुझ्ने हुन्छन् तर उसलाई चाहिँ हिन्स मात्रै दियो भने पनि बुझ्ने खालको क्या हो एकदमै तपाईँको चाहिँ चलाख दिमागको छ अनि त्यस हिसाबले गर्दा चाहिँ उसले गीत पनि कुनै धुन मात्रै सुन्यो भने पनि टिपिहाल्ने अनि सरले भन्न खोजेको कुरा पनि बुझिहाल्ने अलिक चलाख दिमागको छ अब यो गड गिफ्टेड हो राम्रो हुन्छ अनि मैले सुनेको अनुसार चाहिँ उसको भाइ बहिनीहरू पनि पढाउँदै हुनुहुन्छ अरे कसरी सबै आर्थिक स्तर उहाँको पारिवारिक स्थिति नै एकदम नाजुक होला सायद कसरी उहाँलाई पनि सबै पढाउने जिम्मा लिनुभएको छ र त्यसको जस भार त निकै नै लोड हुन्छ तपाईँलाई कसरी म्यानेज गर्नुहुन्छ अब अशोक दर्जीको परिवार त गरिबमा पनि यति गरिब कि तपाईँको चाहिँ नेपालकै कन्टेस्टमा दसौँ वर्ष अर्काको खेती जोतेर अनि अर्काकै जग्गामा तिमाथिमी खोलाको दोमानमा होइन कतिखेर पानीले बगाउँछ र कतिखेर हावाहरूले घर लडाउँछ भन्ने अरूको खेती जोतेरै जीवन को अन्तिम भइसकेको अब इभन नागरिकता पनि नभएको कुरा आयो नेपाली दाजुभाइ होइन अनि परिवारको स्तर त घरमा तपाईँको चाहिँ बस्ने खटिया पनि छैन खाट छैन बाँसको यसो चाङ बनाएको छ त्यति मात्रै होइन तपाईँको चाहिँ कुवा छैन पानी खाने कल छैन एउटा कुवामा पानी खाइरहेको छ यो पुरानो शताब्दीको कुराहरू तपाईँको पाहाडतिर प्राय मान्छेले कुवाको पानी खाने चलन छ किनभने अब धेरै खर्च भएर तपाईँको चाहिँ पाइपहरू लान गाह्रो हुन्थ्यो त्यस्तै छ झापाको कन्टेक्स्टमा पनि कुवाको पानी खाने त्यहाँदेखि तपाईँको चाहिँ घरमा टोइलेट छैन बाथरुम छैन त्यहाँ बिजुली पनि छैन अब यो गरिबको दिन त फर्किँदो रहेछ कहिलेकाहीँ नि जीवनमा गरिब भनेर हेला नगर्नु भन्थे बुढापाकाले त्यो कुरा हो रहेछ सत्य रहेछ किनभने अहिले उसको दिन फर्केको छ अनि अब पढाउने कुरामा त ती दुईजना नानी स्कुलै नदेखेका पनि हुन् वास्तवमा नि तपाईँ कहाँ भन्दा चाहिँ दमक एउटा राम्रो सिटी हो हाम्रो दमक सुन्दर दमक हो तथापि त्यो परिवार कसरी त्यहाँ बस्यो भन्ने कुरामा अझै म चकित छु अनि उहाँलाई चाहिँ अब त्यो दुईजना नानी पनि स्कुल जान नसक्ने अनि अब के गर्ने त भन्दा चाहिँ अब मलाई मिडिया साथीले भन्नु तपाईँ चर्चित गायक भयो अशोक दर्जी उसलाई मात्रै लिने तपाईँ भनेर सोध्नुभयो अब त्यो होइन वास्तवमा हामीले गरेको कुरा त म त मिडियामा आएर देखाउनु पर्छ भन्ने कुराको पक्षको मान्छे होइन किन दसौँ वर्ष योगदान गर्दा कसले हामीलाई टिभीमा देखाएको थियो र होइन त्यस कारण चाहिँ अहिले अवसर पाउँदा केही कुरा बोल्ने मौका पाएको मात्रै हो तर अशोक दर्जीको परिवारको दर्जनको स्थिति देखेर अब तपाईँले साँच्चै भन्नुपर्दा एउटा बच्चाले कम्ती पनि अब मावि भनेको प्लस टू माविसम्म कम्प्लिट गर्दा कम्तीमा पनि एराउन्ड 15 लाख अबको 10 इयर्स ब्याकमा पनि 15 तपाईँको चाहिँ अब मलाई लाग्छ अशोक दर्जी उसको दुईजना बहिनीलाई तिनजनालाई प्लस टूसम्मको कम्प्लिट गर्दा सबैलाई थाहा छ स्कुलमा धेरैले फी तिर्नु भएको छ एराउन्डमा तिनजनाले प्लस टू पास गर्दा कम्तीमा पनि मलाई लाग्छ 35 लाखभन्दा बढी चाहिँ इन्भेस्ट हुन्छ
अनि मैले के सोचे 35 लाख भन्दा बढी इन्भेस्ट हुन्छ किन त्यो तीन जना नानीलाई पढाएर सक्सेस पर्दा अब के गरे तीन जना नानी छोडदिने के गरे त भन्दा त्यो नानी अब मैले चाहिँ कन्सेप्ट मैले के बनाएको छु नि त्यो नानीलाई छोड्ने होइन ती नानीहरूलाई नि एउटा प्लेटफर्म बनाएर त्यो नानीहरूबाट एउटा नयाँ प्रोजेक्ट सुरु गरेर त्यस्तो खालको गरिबीहरूको बिचमा त्यस्तो खालको पछाडिएको नानीको बिचमा एउटा अभियन्ताको रूपमा यिनीहरूलाई अगाडि लिएर एउटा भिजन बनाएर काम गर्ने इच्छा छ त्यसको लागि चाहिँ मलाई साथको आवश्यकता पर्छ अब 35 लाख भनेर नट जोक्स नि ठुलो कुरा हो नि अब त्यो हृदय बनाएको छ अब मलाई साथ दिने साथीहरू पक्कै सारा नेपाली हुनुहुन्छ होइन किनभने सबैको मर्म बुझ्नुहुन्छ कतैबाट भएन भने पनि काम गर्ने हो सक्सेस गर्ने हो लागि पर्ने हो अहिले युट्युब च्यानलहरूमा निकै भाइ भाइरल बनिराख्नु भएको छ र निकै युट्युबहरू हाइलाइट भएको छ उनीहरूको सब्सक्राइब बढिराखेको छ तर भाइलाई कति सहयोग गरिरहेको छ तपाईँ जो भाइको पुनर्स्थापना घर निर्माण गर्ने क्रमदेखि शिक्षामा उसलाई अबल बनाउनको लागि व्यवस्थापन हेर्दै हुनुहुन्छ कतिको सहयोग गरिराख्नु भएको छ हाम्रो युट्युब च्यानलहरूले अब फाइनल्ली दुईजना नानी पनि सेटल भयो अशोक दर्जी सेटल भयो उसको गीत पनि सेटल भयो त्यो हाम्रो तिनवटा प्रोजेक्ट थियो एउटा घर नानीको एजुकेसन्स अनि उसको सङ्गीत तिनवटा कुरामा दुईवटा कुरा कम्प्लिट भएको छ अब हाम्रो लास्ट प्रोजेक्ट भनेको चाहिँ घर बनाउने प्रोजेक्ट हो यसको लागि चाहिँ अब धेरै युट्युबर साथीहरू भनिराख्छ उहाँलाई चित्त दुख्न सक्छ धेरै साथी मिडियाको साथीले खिच्नुपर्छ खिच्ने नै हो तथापि के गर्ने पनि हो भन्दा मलाई के लाग्छ भन्दा चाहिँ अब कतिले मैले कुरा गरेँ मैले एउटा 35 लाखभन्दा बढी इन्भेस्ट हुने मैले एउटा आँकडा देखिरहेको छु तपाईँ जन सबले देख्ने कुरा हो तर यहाँ युट्युबमा पैसा कमायो अन्य कुराहरू आइराखेको छ होइन म के आह्वान गर्न चाहन्छु भने मैले माग्ने अधिकार त होइन त हृदयको कारण अहिले मैले के देखेर चाहिँ जस्तै अहिले दुईवटा जस्तो तपाईँ युट्युबरले तपाईँको चाहिँ पैसा केही पैसा घर बनाउने सहयोग गर्नुभयो हाम्रो सब्सक्राइब बढ्यो हाम्रो भ्यू बढ्यो हाम्रो च्यानल अलिक हाइलाइट भयो सर हामी यति कन्ट्रिब्युसन गर्छौँ भनेर सक्नेसम्म 10,000 होइन अब इटरीको एउटा युट्युबर च्यानलले 18,000 अहिले दमकबाट एउटा अङ्क दमकबाट एउटा थियो युट्युबर उहाँले 10,000 अब तपाईँहरूले पनि एउटा ठुलो सहयोग 10,000 सहयोग गर्छ तपाईँले पनि भनिराख्नु भएको छ हामी 10,000 सहयोग गर्छौँ तपाईँलाई पनि धेरै धन्यवाद तपाईँहरूको जो हृदय भयो नि तपाईँको सब्सक्राइब बढ्यो या भ्यू बढ्यो त्यसमा कोही सराको भने त जुन तपाईँहरूले जुन यो मिडियाले सिमलिङ दर्पण भन्ने जुन मिडियाले जुन योगदान गर्ने इच्छा गर्नुभएको छ यो सबैभन्दा ठुलो कुरा हो राम्रो कुरा हो तपाईँलाई धन्यवाद अब म चाहिँ के भन्छु भने सबैले खिच्नुहोस् आएर भाइको विषयमा लिनुहोस् इन्टरभ्यू तर केही सहयोग पनि गरिदिनुहोस् भन्न चाहन्छु किन हामी यो घर बनाउने प्रोजेक्टमा हामी सबै नेपालीको हात हो होइन अहिले अलिकति हामी समितिमा छौँ त्यसो भए जग्गाको कुरा पनि मैले पहल गरिरहेको थिएँ जग्गा लगभग मिलिएको अवस्थाहरू छ चाँडै घर यसलाई चाहिँ बनाउनको लागि चाहिँ सबै साथीहरूलाई सहयोग पनि गर्न आग्रह गर्न चाहन्छु यहाँलाई अमूल्य यहाँलाई आफ्नो अमूल्य विचारको लागि धन्यवाद छ यस्तो यस्ता समस्याहरू धेरै छन् हाम्रो समाजमा जो तपाईँ जस्ता एउटा कर्मठ योद्धाहरू जो तपाईँ जस्तो जिम्मेवार सचेत एउटा युवाहरूमा यस्तो भावना जाग्नु पऱ्यो कि सम्भव छ देश परिवर्तन सम्भव छ र यहाँप्रति हामी धेरै धेरै आभार प्रकट गर्दै हामी यहाँलाई पनि हाम्रो युट्युब च्यानलमा अमूल्य विचार दिनुभएकोमा राख्नुभएकोमा यहाँलाई धेरै धन्यवाद छ धन्यवाद तपाईँले एउटा मौका दिनुभयो हामीलाई केही कुरा राख्ने मौका दिनुभयो धेरैले गर्नुभएको छ योगदान यो नानी यतिको हुनुमा होइन म सम्झिन चाहन्छु जो काठमाडौँमा सङ्गीत सिकाएर ठुलो एउटा गीत अहिले मन बिनाको धन कि धन बिनाको मन भन्ने जुन गीत अहिले चर्चामा छ होइन त्यो सिकाएर सहयोग गर्नुहुने टङ्क बुढोथी हाम्रो सङ्गीतकार हुनुहुन्छ उहाँ चर्चित सङ्गीतकार हो उहाँलाई सम्झिन चाहन्छु उहाँले ठुलो योगदान गर्नुभएको छ अनि दमकमा बस्नुहुने हाम्रो मित्र हुनुहुन्छ डिजी रूपक उहाँले जो काठमाडौँसम्म लगेर एउटा जुन एउटा आफूले खटेर जुन योगदान गर्नुभयो उहाँलाई सम्झिन चाहन्छु त्यसै गरी उर्लाबारीमा एउटा राम्रो कार्यक्रम गर्नुभयो उर्लाबारी टिभी फोकस मार्फत कार्यक्रम भयो विशेष गरी किशोर श्रेष्ठ विवेक हिङमाङ अनि उहाँलाई सम्झिन चाहन्छु उहाँहरू सबै धन्यवादको पात्रहरू हुनुहुन्छ होइन उहाँहरू सबैको कारणले नै आज भाइ हाम्रो साथमा छ हामी छौँ यो टिम नौजना समितिको टिममा पूर्ण वाइवा भन्ने घर निर्माण समितिको संयोजक हुनुहुन्छ सचिव जीवन चुनाल हुनुहुन्छ यहाँहरू सबै साथीलाई म धन्यवाद दिन चाहन्छु र जति पनि मिडियाले भाइको निम्ति फोकस गर्नुभयो तमाम पत्रकार अनि मिडियाकर्मी साथीहरूलाई हृदयबाट धन्यवाद भन्दै तपाईँहरूको पनि यो एउटा साह्रो मजा लाग्यो तपाईँले जो एउटा योगदान गर्ने इच्छा गर्नुभयो तपाईँहरूको यो युट्युब च्यानलको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु धन्यवाद मौकाको लागि थ्याङ्क यू सो मच धन्यवाद सर धन्यवाद सर